ललितपुर महानगरपालिकाले शहरी सुन्दरता कायम गर्ने उद्देश्य सहित नगर सचेतना अभियान सुरु गरेको छ। सडक छेउमा राखिने पर्चा, पम्पलेट र होर्डिङ बोर्डले शहरको सुन्दरतालाई कुरूप बनाएको भन्दै महानगरले त्यस्ता सामग्री टाँस्ने र झुन्ड्याउने काम नगर्न सचेतना अभियान सुरु गरेको हो। आइतबार एक कार्यक्रमको आयोजना गरी महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले अभियानको शुभारम्भ गर्नुभयो। सो कार्यक्रममा मेयर महर्जनले शहरलाई कुरूप बनाउने खालका काम गर्ने, जो सुकैलाई कारवाहीको दायरामा ल्याउने पनि बताउनुभयो। कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले पर्चा, पम्पलेट, ब्यानर टाँस्ने वा झुन्ड्याउने काम गरेमा कारवाही गरिने स्पष्ट पार्नुभयो। यस्तै फुटपाथमा जथाभावी फोहोर फाल्ने, थुक्ने, पसल राख्ने, सवारी साधन पार्किङ गर्ने, निर्माण सामग्री राख्ने लगायतका कार्य गर्नेहरूलाई पनि महानगरले कारवाहीको दायरामा ल्याउने भएको छ। तपाईँहरूले, मैले चाहिँ हाम्रो हाँसी दुजीलाई भनिसकेको छु, यहाँ कुनै पनि किसिमको पम्पलेट, ह्यान्डबिलहरू टाँस्न पाइँदैन। कसैले तोफुलमा भर्ना हुन आउन, सिम्याट जिम्याटमा भर्ना हुन आउन, कोचिङ क्लासमा भर्ना हुन आउनको निमित्त जुन किसिमले चाहिँ त्यो पम्पलेट टाँस्ने चलन छ, त्यो चाहिँ अब उपरान्त त्यो हुँदैन। कसैले त्यो टाँसिएको देख्यो भने उसलाई हामी कारवाही गर्छौँ। यति मात्र होइन कि त्यसमा लेखिएको जुन एउटा सम्पर्क स्थानको व्यवस्थापन गरेको हुन्छ, त्यो संस्थालाई पनि हामी एकदमै नराम्रोसँग हामी कारवाही गर्छौँ। तसर्थ यो यसमा चाहिँ अब उपरान्त व्यापक रूपमा सुधार हुने कुरामा मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यस्तै हामीले अब उपरान्त यहाँ ब्यानरहरू राख्न पाइँदैन। 10+2 भर्ना हुनुको निमित्त यत्रो यत्रो ब्यानर टाँसिएर सहरको शोभालाई चाहिँ न्यूनीकरण गर्न अब पाइँदैन। प्रचार गर्ने हो भने अहिलेको 21 शताब्दीको प्रचारका माध्यमहरू अवलोकन गर्नुपर्ने हुन्छ, त्यसलाई अनुसरण गर्नुपर्ने हुन्छ। त्यो भनेपछि टेलिभिजन, रेडियो, एफएम, फेसबुक र अहिलेको जुन एउटा सामाजिक सञ्जाल छ, त्यहाँबाट प्रचार प्रसार गर्नुपर्छ। त्यो नगरिकन अहिले एकदम कुरूप हुने गरिकन यो ब्यानर टाँस्ने गरेको खण्डमा हामी त्यहाँ पनि एकदमै निर्ममतापूर्वकै हामी कारवाही गर्नको निमित्त हामी लागिपर्छ। अहिले चाहिँ हाम्रो यो ज्यादै अशोभनीय तवरले चाहिँ जुन तथा लिङ्ग तवरले आइपिएस प्रोभाइडरहरूले जुन किसिमले चाहिँ तारको एकदमै अव्यवस्थित भइरहेको छ, त्यसलाई पनि हामीले सुधार गर्नको निमित्त हामी लागि परिसकेका छौँ। तसर्थ यी कामहरूले चाहिँ निरन्तरता पाउने नै छ। त्यसमाथि पनि अहिले गएर निश्चित तवरले आजको दिनदेखि हामीले जनचेतना अभिवृद्धि गरेर नगरवासीहरूले चाहिँ कुनै पनि किसिमले महानगरलाई सफा गर्नको निमित्त उहाँहरूको तर्फबाट चाहिँ सहयोग हुनै पर्छ भन्ने कुराको चाहिँ आज सडक छेउमा रहेका बिजुलीका पोलहरूमा जथाभावी तार झुन्ड्याउने काम भइरहेकाले त्यसको व्यवस्थापन गरिने मेयर महर्जनले बताउनुभयो। उहाँले स्वच्छ र सफा नगर निर्माणका लागि महानगरवासीको सहयोग अनिवार्य रहेको पनि बताउनुभयो।